र यो टिमबाट यदि भोलि कोही मान्छे जितु नेपाल जीको मात्र होइन कोही पनि मान्छे जानुभयो भने ओहो ल फलाना गयो अब हामी त्यसको ब्याक ब्याक बाइटिङ गरेर एकदम त्यसको बारेमा त्यो त तँलाई थाहा छैन तिमीहरू विशेष गरेर फिल्म खेल्यो तिमीहरू तिमीहरू घर घर फेरि स्क्रिप्ट लेखेर करिश्मालाई राखेर एउटा गीत पनि खेल्न लाग्यो तर जितुलाई कहाँ त्यो स्टार गरेर आएको छ बन्द सुटिङ भने वास्तवमा सिनेमा बन्न छोडिसकेपछि हामी हाम्रो कम्युनिकेसन चाहिँ अलिक ग्यापै भएको छ जहाँसम्म जितु नेपालजीको कुरा छ मैले अस्ति नै भने हामीले भनिसकेका छौँ कि हो तर होइन यसो अर्को भाइको भाइले बोलेको आधा सत्य हो नतर्साउनु भयो यो चाहिँ दिपाजीले दिएको हो मेरो तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना थ्याङ्क यू अनि तिमीलाई पनि ह्याप्पी बर्थडे आज होइन तिमीलाई हाम्रो विशेष त यही हो एकजनाले आफूलाई बोल्न दिँदैन मरे मैले त्यही भएर सिनेमामा पनि हाँसे कलाकारहरूको हामीले सिनेमा बनायौँ भने त राम्रोसँग बनाउँला तर अरूको सिनेमामा चाहिँ एक्लै अर्कालाई ओभरल्याप गरेर कट भन्ने ठाउँ हुँदैन कमेडियनहरू भएपछि ओभरल्यापिङ धेरै हुन्छ अनि यहाँ उपस्थित अब सबैभन्दा पहिला मेरो साथी दिपाजी मलाई हरेक मेरो म यहाँसम्म आउनुमा उनको ठुलो योगदान छ म ल्याङफ्याङ्गे मान्छे एकदम अव्यवस्थित संयमित पनि नाइ र एक किसिमले भन्नुपर्दाखेरि अर्गनाइज थिएन म र उनीले यो अर्गनाइजेसन अथवा यो टिम वर्कमा यसरी मिलाउने यी सबै व्यवस्थापकीय अभिभावक सबै लिइदिएको कारणले गर्दाखेरि म आज यहाँसम्म छु त्यसपछि अघि कुरा आयो अघि नम्बर त मलाई बढी आयो तर यो चाहिँ नम्बर कस्तो भने त्यो नम्बर आउनुमा वास्तवमा चोर समात्ने दौडिने फिल्डमा जाने चोरको कोठालो समात्ने परि आयो भने खुकुरी पनि खाने प्रहरी जवान हुन्छ तर मेडल चाहिँ इन्सपेक्टरले लान्छ म त्यस्तै खालको इन्सपेक्टर हुँ किनभने मेरो टिम जो साँच्चै हार्डवर्क गर्छ अब त्यसमा माग्ने बुढा मैले अस्ति पनि तारिफ गरिसकेको छु माग्ने बुढा सुरुदेखि मलाई साथ दिँदै आउनुभयो जितु नेपालजी लगायत अनि अहिले निर्मल दाई र सबभन्दा पहिला सुरुवातका दिनहरूमा मलाई रवि डङ्गोलजी हाम्रो पूर्ण थापाजी उहाँहरूको सहयात्रा निर्मल दाईले गर्दाखेरि गीत सत्य बनाएको थियो त्यसपछि त्यस्तै टिम मैले फेरि सिनेमामा आउँदाखेरि जितु नेपालजी माग्ने बुढा शिवरी दाई किरण दाई लगायतको सबै साथीहरू पाएँ अहिले निशान पनि जोडिएको छ एकदमै सहयोग भाइको रूपमा समग्र भन्नुपर्दाखेरि अघि एउटा कुरा आयो यो अघि जितु नेपालजीको कुरा पनि धेरैपटक उठ्यो धेरै प्रश्नहरू उत्तरहरू पनि आए तर हामी चाहिँ हामी बिचको सामिप्यता हामी बिचको त्यो प्रेममा कमी छँदै छैन सबभन्दा पहिला व्यावसायिक कुरा एक दिन र अर्को कुरा पनि म के भन्न चाहन्छु भने हाम्रो टिम अमर बुटी लिएर आएको बुटी लगाएको जिन्दगीभर यो चल्ने टिम होइन म अहिले नै यहाँलाई भन्न चाहन्छु किन संसारका कुनै पनि चिज स्थायी हुँदैन अस्थायी हुन्छ र यो टिमबाट यदि भोलि कोही मान्छे जितु नेपालजीको मात्र होइन कोही पनि मान्छे जानुभयो भने ओहो ल फलाना गयो अब हामी त्यसको ब्याक ब्याक बाइटिङ गरेर एकदम त्यसको बारेमा नकारात्मक कुरा गरेर सम्बन्धलाई खराब गर्ने खालको हामी छैनौँ म त के भन्छु भने यति 10 वर्ष लामो भइसकेको छ हामीले 10 वर्षमा भगवान्को कृपाले दर्शकहरूको मायाले 6-6 वटा 7-7 वटा सफल श्रृङ्खलाहरू निर्माण गर्ने सौभाग्य प्राप्त गऱ्यौँ त्यो मिठो सम्झना पाएका छौँ जितु नेपालजीले मलाई लगाउनु भएको गुण यति राम्रो छ कि त्यो 6-6 वटा श्रृङ्खलामा उहाँको 1-1 वटा इँटा उहाँले थप्नु भएको छ त्यस कारण भोलि आज कोही जाला पर्सि जाला अथवा हामी 15 वर्षपछि आफ्नो काम आफै गरौँला तर त्यो गरेका योगदानहरूलाई बिर्सेर म गाली गलोजमा हामी उत्रिने त्यो खालको चरित्र हामी कसैको पनि छैन जस्तो लाग्छ मलाई त्यस कारणले गर्दाखेरि
धन्यवाद। यो मैले अलिकति भावुक कुरा गरेँ, अब म अलिकति यसलाई फेरि किन मोड्छु भने आज रमाइलो भएको छ। वास्तवमा यो हामीले भावुक कुरा सुट्दै गर्न थाल्यो भने यहाँ बेकार बर्थडे गएको रमाउने रमाउने कुरा गरेर भ्युज पनि जाँदैन मरि जाँदैन। यो कुरामा कोही पनि नासे भएर मात्रै भावु भए जस्तो देख्छ। जे होस्, यो दिनलाई विशेष बनाइदिनु भने धन्यवाद भन्न चाहन्छु। धन्यवाद दिपक भाइ, हाम्रो राजेन्द्र भाइको त कामै आएन नि, यतैबाट यतै पास हो त्यहाँ उयो हो राजा राजा भाइ केही तारिफ आउँथ्यो कि त्यहाँबाट भन्न। ल, सम्पूर्ण मेरो आदरणीय उपस्थित दाजुभाइ दिदी बहिनी साथी पत्रकार महोदय गुरुवर सबैजनालाई म एकमुष्ट नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। किनकि हामी जति जति नयाँ वर्ष मनाउँदै जान्छौँ त्यति त्यति हाम्रो उमेर पनि घट्दै गएको छ। तैपनि हामीले त्यतापट्टि ध्यान नदिएर हामी खुसी नै मनाउँदै अगाडि बढ्दैछौँ, किनकि हामीले अब हामीभन्दा पछि आउने पुस्तालाई पनि त टाइम छोड्दै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबैजनालाई नयाँ वर्षको शुभकामना र मेरो परम मित्र दिपक राजगिरीलाई जन्मदिनको शुभकामना। अनि मलाई सुरुका दिनहरूमा यसरी डायलग बोल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर मौका दिँदै यो स्थानसम्म यो चलचित्रमा ल्याइदिनु भने मेरा गुरु मेरा लय सङ्ग्रहला दाईलाई पनि म जन्मदिनको शुभकामना भन्न चाहन्छु यहीँबाट। मेरो स्टेजका गुरु चाहिँ सुनिल पोखरेल दाई हुनुहुन्छ, मैले आरोह शनिबारबाट आएको हो म, किनकि हाम्रो सरोजी हामीहरू सबै सँगसँगै त्यहीँको स्टुडेन्ट हौँ। सुनिल दाईलाई मैले स्टेजको गुरु र लय दाईलाई मैले चलचित्रको गुरु मानेको छु। चलचित्रको गुरुमा नि अब टेलिफिल्म पनि पर्छ यसमा, तर ठुलो पर्दाको चलचित्रमा आएर हिट गाउने गुरु चाहिँ ऊ हो फेरि। अनि यसमा राम्रो डाइरेक्सन गरेर चलचित्र उद्योगलाई जोगाउने बहिनी चाहिँ यिनी दिपाश्री बहिनी। अनि हामीले हँसाउनु नसकेको ठाउँमा ठ्याक्क ओभरटेक गरेर कभर गरिदिने चाहिँ ऊ केदार भाइ, दर्शकलाई हँसाउने। अनि बेला बेलामा युनिटमा रमाइलो गरिरहने चाहिँ हाम्रो जितु भाइ, किनकि हाम्रो अब रमाइलो रमाइलोमै जाउँ न अब होइन भागै घटना भनिदिउँ। छ एकांशको सुरुवात हुन लागेको थियो, किनकि तितो सत्यजिदी खोर्सानी र मेरी बासै तिनै टेलिफिल्म बन्द भयो टेलिभिजनमा। त्यसपछि दिपक भाइले प्रस्ताव ल्याउनु भयो, किनकि दाई हामी हास्य कलाकार यो तिनै टेलिचलचित्रको हास्य कलाकारहरू मिलेर किन ठुलो फिल्म नबनाउने भनेर प्रस्ताव ल्याएपछि हामी सबै मिटिङ बस्यौँ, ल गरौँ त गरौँ भन्ने कुरा हो। हामी अगाडि बढ्यौँ, त्यसबाट छजना हिरो छुट्यौँ हामी, किनकि दिपक भाइ, म, जितु भाइ, धुर्मुस माग्नु अनि सन्दीप छेत्री भाइ छजना हिरो भनेर खेलेका थियौँ। फिल्म सुटिङ हुँदै थियो, हुँदा हुँदै आधा आधी सुटिङ भएको थियो। अनि मैले जितु भाइलाई जिस्काइदिएँ, पनौतीमा सुटिङ भइरहेको थियो। अनि अब जितुलाई जिस्काइरहनु मन लाग्यो, मैले मलाई पहिलेदेखि पहिला सँगसँगै काम पनि गरेको। अनि मैले के जितु भाइ हिरो भनेर दङ्ग परेर बसेको क्या, यसको हिरो त मेन दिपक भाइ हो, तिम्रो हाम्रो सुटिङ छैन भन्दै एक्लै एक्लै उसैले सुटिङ गरेर फिल्ममा हिरो पनि छैन, भोलि फिल्म आउँदा थाहा पाउँछ भनेर भन्यो त ऊ सन्किन थालिहाल्यो है। ए, हामीलाई हिरो मात्रै भन्ने, आफै हिरो भन्ने, यो सबै यहाँ षड्यन्त्र हुँदैछ त भनेर कराउनु थाल्यो। फेरि दिपकले आएर मलाई यतै नसम्झाउनु नफकाउनु, यहाँ सुतेकै भाँड्न लैसक्यो। अलिकति थपेँ मैले दाइले, दाईको दाइले अलिकति सभ्य ढङ्गले भन्दा दाई जानु भएछ अलिकति फेरि। अनि यता जितुजी, अनि उता माग्नु, अनि धुनुस पनि थियो, धुनुस पनि थियो, उहाँहरू चाहिँ हाफ टाइममा हुनुहुन्थ्यो। अनि गएर के सिनेमा हिरो भन्नु थाल्यो, मक्ख परेको छ क्या दिपहरू, तिमीहरू कहाँ लाग्नु कट्टु लाने नि हिरो हुन्छ, हामी सबैलाई कट्टु लाउँदै उसले पाइन्ट लाग्छ। अब मेरो त त्यो दबङको त्यो एउटा त्यो सलमान खानको जिन्दगी टाइपको रोल थियो, म त पाइन्टमा थिएँ, दाई पनि पाइन्ट हुनुहुन्थ्यो, अनि तपाईँ विषय मलाई छ पाइन्ट लाग्यो होइन, यो त तँलाई थाहा छैन दिवराजगिरीको विश्वास गरेर फिल्म खेल्यो तिमीहरू, दिवराजगिरी घर घर फेरि स्क्रिप्ट लेखेर करिश्मालाई राखेर एउटा गीत पनि खेल्न लागेको थियो, उचाल दिएपछि
नि म उचाल्नु भयो एकदिन आउँदा त चाँडै नै उचालिएको जस्तो देखिहाल्यो होइन जग निकै धेरै बलियो गरी लाग्यो नि त अनि फेरि अर्को दिन फाइटको सिन भइरहेको थियो होइन दुई चारवटा सर्टहरू दिपकको अलिक बढी भइरहेको थियो किनकि दिपककै सुटिङ भइरहेको थियो नि त हाम्रो राजवल्लभ कोइरालाजीलाई अमेरिका पठाउनु थियो चाँडै सुटिङ सिद्ध्याउनु थियो अनि दिपकपट्टिको पार्टहरू चाहिँ पहिला गरिँदै थियो अनि हाम्रो पछि आउँदै थियो अब त्यहाँ त बिहानदेखि सुटिङ गर्दा त दिपकको मात्र देखियो देखेपछि अनि दिपकले एक सर्ट हान्दा राजवल्लभजी भिलेन हुनुहुन्थ्यो उहाँ घुमेर फनन्न घुमेर आएपछि हामी पाँचजनाले समाउनु पर्थ्यो समाएपछि अनि दिपकले आएर फेरि भिलेनलाई हिर्काउनु पर्ने थियो जितुलाई कहाँ त्यो स्ट्राइक गरिरहेको छ बन्द सुटिङ भने ए हामी समाउने उसले पुण्डी गाउँघरमा भन्छ त्यो भन्छ छाडा होइन त्यो के हो बाख्रालाई बोकलाउनु आयो या रमाइलो पनि भन्छु यहाँनिर म आदरणीय किरण दाईलाई सम्झिन चाहन्छु हामी एउटा सपिङ मलमा घुमिरहेको थियौँ जितु म किरण दाई त्यो लालीगुरा साँझमा गएको थियौँ अनि जितुले चाहिँ दाई यहाँ एकदमै यो अन्डरवेयर गन्जीहरू एकदम राम्रो राम्रो पाइन्छ यहाँ ब्रान्डेड ब्रान्डेड पाइन्छ अलि मकै लाउनुपर्छ कि दाई सामान भनेको आफूले लाउने चिज त मकै लाउनुपर्छ आउनु न यता भनेर मलाई उता सामान किन्ने ठाउँतिर लगाएको थियो अनि किरण दाई कहाँ छुट्नु भयो घुमिरहनु भएको थियो एकछिन बसेर किरण दाई आइपुग्नु भएको छ यत्रो झोलामा यति चक्लेट बोकेर आउनु अनि ल भएर अह शिवरी भाइ कहाँ हिँडिरहनु भयो तपाईँ कामै नलाग्ने मान्छे हेर्नु न चक्लेट लानु पर्दैन घर भएर भन्नुभयो अनि लानु त पर्ने हो दाई भने हेर्नु भने अनि जितेर म सँगसँगै गएँ किन भनेर त्यो एड गर्न राखेको चक्लेट हुन्छ नि केटीहरूले बोकेर अपारको लन्चिङ हुँदै रहेछ त्यो अपारको प्रमोसन गर्नका लागि चाहिँ त्यहाँ मोडलहरूले चट्ट ढकीमा चढ्ने यस्तो बाँड्दो रहेछ किरण दाईले देखेपछि टिप्ने खेतालाई खुल्दा आउनु भएको अनि चारवटा गेटमा चारवटा केटी ढकीमा चक्लेट लिएर बसेर चार ठाउँमा एक एक मुठी हाल्दा त यति भइगयो अनि आ भन्नुभयो ल माई फ्रेन्ड चक्लेट गिफ्ट खानु त भनेर त्यो केटीलाई भनेर हामीलाई के भन्नुभयो खानु धाउँ छोड थाम अब किरण नाईको यत्रो हात एक एकपल्ट हामीलाई हाल्दा एउटा ढकीवाला सिक्छ अनि चारवटै गेटमा धायो चारवटैको ढकी सा अनि एकछिन फेरि त्यो सपिङ मल घुम्यो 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 अब तिनीहरू त सकेपछि त अर्को ल्याउनु पऱ्यो एकछिनपछि फेरि माथि भर्याङबाट देख्नु भएछ है देखिसकेछ भाइ त्यो गऱ्यौँ घुम्यौँ कोठामा आयौँ है अब चक्लेट किन्ने झन्झट त सिद्धिसक्यो हाम्रो चक्लेट पुगिसक्यो यहाँ बाँड्नलाई घरमा आएर हेरेर त पछि त जितुले पहिला नि भन्दै थियो त यस्तो गर्नु हुँदैन यो एड गर्न राखेको चिज हो त यो दुइटा मात्रै पो लिन्थ्यो भएर भनेको थियो कोठामा आएर चक्लेट पोको हेरेर त सबभन्दा ठुलो उसै गर्यो तपाईँ त्यो सबै मिला मिलन गर्दै किरण दाईले लिनु भएको छ लिङ्ग लिङ भएको छ माई फ्रेन्ड डियर टिच साथीको साथै ले भन्नुभएको छ मिलाएर दाई सबै गरेर अब के भनेर माग्नु भनेर अनि टक्टक गर हेलो कम कम माई वाइफ दिए वाइफ श्रीमतीको भाग पनि माग श्रीमती त्यहाँ घुम्न घुम्दैछ पर ऊ आउनु भ्याएन उसको पनि भने बाहिर हेर्दा के मुर्चै परिसक्यो दुई जना मात्रै हेर्दा नि हामी कतिजना बुझ्नुपर्ने कुरा चाहिँ के हो भने दाइले अहिले कुरा बोल्ने क्रममा चाहिँ
कोही जाँदैमा वा कोही रहँदैमा चाहिँ हामीले त्यसलाई कुरा काट्दै हिँड्ने, ब्याक राइटिङ गर्दै हिँड्ने भन्ने कुरा त आयो. तर स्पष्ट कुरा के भने जितु नेपाल चाहिँ जानुभएको हो कि होइन, कि होइन. अब तपाईँ यसमा म प्राय डिप्लोमेटिक मान्छे हुँदै होइन, होइन सायद त्यसै भएर पनि बेला बेलामा आलोचना खेप गर्नुपर्छ. डिप्लोमेटिक मान्छेले अलिक कम आलोचना खेप्छ, कम गाली खान्छ, किनभने ऊ क्यामराबाट छड्किन्छ अनि त्यसपछि थोरै बोल्छ. तर अब म डिप्लोमेटिक एन्सर दिनमा म उहाँ र हामी बिचको जे कुरा हो त्यो सबै कुरा आइ नै सकेको छ. इभन अस्ति के पनि सम्मत पनि भयो भने हामीले गीत सुटिङ गर्नेमा माग्ने बुढा र मैले गफ पनि गरेँ. ए यार यसमा जितुजीलाई बोलाइदिएको हुन्थ्यो है हामीले, यो अहिले मैले नराडिकन भनेको ऊ र म कुरा गरेँ भने यसमा जितुजीलाई बोलाइदिएको हुन्थ्यो र हामीले यो बेकार फेरि जितुजीलाई के सलाएको छैन, यहाँले फेरि निकाल्यो, फेरि कहाँ गयो जितु, साँच्चै मैले ऊ र मैले गफै गरेँ, सल्लाह गऱ्यो. अनि पछि अब भइसक्यो, वास्तवमा त्यो हामीले प्लान गरेर गरेका पनि थिएनौँ. अनि त्यसपछि जस्तो सपोज निर्मल दाईले म चाहिँ त्यो नखेल्नु होला भन्नुभयो होइन, त्यो जस्तो उहाँ खेल्नु भएन. अनि त्यो बिचमा इन्टरेक्सन पनि थिएन. वास्तवमा सिनेमा बन्न छोडिसकेपछि हामी हाम्रो कम्युनिकेसन चाहिँ अलिक ग्यापै भएको छ. जहाँसम्म जितु नेपालजीको कुरा छ, मैले अस्ति नै भने हामीले भनिसकेका छौँ कि हामी हाम्रो छक्का पन्ध्र चारमा उहाँ हुँदाखेरि त पनि आश्चर्य नमान्नु होला. र त्यो यदि उहाँ हाम्रो छक्का पन्ध्र चारमा रहनुभयो भने यी सब कुराहरू त व्यर्थ जान्छन् आज. आज यो जितु नेपाल छक्का पन्ध्रबाट बाहिर यी भन्ने कुराहरू, किनभने हामी अहिले यो फेजमै छैन. जसरी अहिले मलाई फरक कोडले यो कागज दिएर नाम लेख्नुहोस् भन्दाखेरि आधा घन्टा सोच्नु पऱ्यो, सिनेमाकै नाम लेख्न आधा घन्टा सोच्नु पऱ्यो भने सिनेमाको कलाकारको नाम लेख्न कति सोच्नु पर्ला होइन. भने मतलब छ नि हामी अहिले सिनेमाकै फेजमा त छैनौँ. तर जितु नेपालजीसँगको तपाईँले सम्बन्ध देखिसक्नु भएको छ, हाम्रो फ्यामिली रिलेसनसिप छ. र यदि सपोज एक्जाम्पलको लागि भोलि उहाँ टिममा हुनु भएन अरे भने पनि उहाँ छक्का पन्ध्र चारमा खेल्नुहुन्छ, हामीसँग त्यो खालको बन्डिङ छ होइन. कोही पनि कोही कहीँ कुनैमा शिविर दाई सुन्नुहुन्छ होइन, त्यो त्यस कारणले गर्दा तपाईँले यसमा हट्या हो कि होइन अथवा छ कि छैन भने कुनै संसारमा हरेक प्रश्नको जवाब यस रङमा आउँदैन. त्यही नै हो यसको आन्सर चाहिँ. अरू केही छ भने तपाईँ होइन, यो यो भाइ, यो भाइले मलाई नभेटे धेरै भयो जस्तो लाग्यो. एक वर्ष भइसक्यो लाग्यो. यो यो चाहिँ अब एउटा यो चाहिँ यतापट्टिको यो भगवान् शङ्कर भगवान्ले शङ्कर भगवान्को हो. तर होइन यस्तो अब यो भाइको भाइले बोलेको आधा सत्य हो, नतर्साउनु भयो. यो चाहिँ दिपाजीले दिएको हो तर आज होइन, लगभग एक वर्ष भयो. कोही सुनिदिएको छ केही दोकानेछ र पहिले म स्कुलमा पढाउँथेँ पनि बर्थडेको दिनमा जन्मदिनको शुभकामना र मेरो आफ्ना सेतो कागज छ, अघि रवि सरले पेन दिनुभएको छ. मलाई झट्ट याद आयो क्या, अस्ति जो बाइडन चाहिँ प्रेसिडेन्ट हुँदाखेरि उहाँले तिनवटा पेनले साइन गर्नुभएको थियो. त्यो एउटा अमेरिकामा नियम रहेछ, मलाई त्यो सम्झना आयो. यति ठुलो मेकर एज बढिरहेको छ, दुईवटा फिल्म बनाउने टाइम गइसक्यो, कोरोना होइन, ब्लकबस्टर दुईवटा फिल्म दिने टाइम गइसक्यो. अब तपाईँले आज बर्थडेको दिन आगामी प्रोजेक्टको नाम यहाँ पेनमा लेखेर अनाउन्स गर्नुपर्ने हुन्छ. जनता जान्न चाहन्छ, फरक कोणबाट पनि जनता जान्न चाहन्छ. र एउटा रहस्य पनि खोलिदिनु पर्ने हुन्छ यसमा. कलम चाहिँ तिनवटाले लेख्नुपर्ने कि दुईवटा, एउटा बन्ने हो नि त. त्यो तपाईँले कमिटमेन्ट पुरा गर्नुपर्ने हुन्छ आज दर्शकहरूको लागि. एकदम पर्फेक्ट गर्नुहुन्छ आज. कुन फिल्म बन्छ त त्यो लेख्नै पर्ने हुन्छ तपाईँले. र सँगसँगै अर्को एउटा, अघिदेखि तपाईँको फेसमा हुँदा नि तपाईँको हातमा मेरो हात भइरहेको छ दाहिनेतिर, त्यहाँ नयाँ औँठी आएको देखेँ मैले. त्यो औँठीको रहस्य खोल्नुपर्छ, अघि सबको रहस्य खुल्यो. त्यो लेखेर होइन, त्यो चाहिँ बोलेर, औँठीको रहस्य बोलेर फिल्म चाहिँ लेखेर. र यो पेपर छ यसमा तपाईँले, यो भाइ फरक कोणले फरक फरक काम गर्छ, यो कहाँ हात हेर्छ कहाँ तपाईँले बनाउने आगामी फिल्मको नाम अनाउन्स गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ. अनाउन्सै गर्ने हो त, किन लेख्नु पर्यो दाइ? अब भन्ने फिल्म, अब यहाँ खोजेको के हो भने अघिको पेन कहाँ छ, दीपक राजगिरीले अन द स्पोट हराए गिफ्टमा दिएको पेन भन्ने पनि आउँछ. मेरो साथीले दिएको कलम कहाँ हो?
अब होइन यस्तो क्या अब दुई तिनवटा प्रोजेक्टको कुरा भइरहेको छ होइन पहिला अब को पहिला हुन्छ कुन चाहिँ जन्मिन्छ पहिला थाहा छैन अब यो भाइले अब लेखे लेख नलेखे सौराज भनेको त गर्दा होइन अब सबभन्दा राम्रो होइन सबभन्दा राम्रो त म अब यही अब यसै यही भन्छु नि यही भन्छु तल माथि भयो भने पछि के गोली हान्ने नै के किनभने यसको कथा चाहिँ मैले लगभग बुझिसकेको थिएँ यदि यो लकडाउन नभएको भए चाहिँ सायद हामी अब यो सुटिङ गरिसकेका हुन्थ्यौँ तर अनि अब यो लकडाउनको भएर फेरि मैले अब कथामा होइन बढी होमवर्क गरौँ भनेर अनि फेरि सुरुदेखि सुरु गरेर भएर अवस्थामा तर दुई तिनजना अरू साथीहरूले पनि स्क्रिप्ट लेखिरहनु भएको छ त्यसको तयारी भइरहेको छ जस्तो अस्ति एक दुईवटा न्युजहरूमा पनि आएको थियो दुई तिनवटा टपिक्समा काम भइरहेछ होइन त्यस कारणले गर्दा यही नै भन्न सकिँदैन तर जस हाम्रो समूहबाट यो सिनेमा चाहिँ अब पढ्ने सम्भावना बढी छ त्यति नै भनौँ अब अहिले अरू त्यहाँभन्दा